imagecover.com. सात महिनादेखि इटालीको सेएमसी कम्पनी आयोजनाको काम छोडेर भागेपछि ठप्प रहेको मेलम्ची खानेपानी आयोजना अझै अन्योलग्रस्त छ। स्थानीय ठेकेदार, सप्लायर्स र आयोजनाका मजदूरहरूले अझै भुक्तानी पाउन सकेका छैनन्। उनीहरूले आफूहरूलाई भुक्तानी र स्थानीयका माग सम्बोधन नगरेसम्म आयोजनाको दीर्घकालीन समस्या समाधान नहुने तर्क गर्दै आइरहेका छन्। यही सोमबार सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी गोमादेवी चेम्जोङको पहलमा मेलम्ची खानेपानी आयोजनाको कार्यालयमा सरोकारवालाहरूसँगको छलफलमा दुई बुधे सहमति भएपछि आयोजनाको काम तत्कालका लागि सुचारू भएको छ। सहमतिमा आगामी असार 21 गते भित्र स्थानीय ठेकेदार, सप्लायर्स र आयोजनामा काम गरेका कामदारले पाउनुपर्ने रकम भुक्तानी बारे प्रतिवेदन बुझाउने र आयोजना स्थलमा स्थानीयवासीले अवरोध नगर्ने उल्लेख छ। सिन्धुपाल्चोक जिल्ला समन्वय समितिका अध्यक्ष कृष्णगोपाल तामाङको संयोजकत्वमा 11 सदस्यीय कार्यदल बनाइएको छ। तर उक्त दुई बुधे सहमति प्रति आयोजनाका मजदूरहरूले भने असहमति जनाएका छन्। आयोजना स्थल रहेको हेलम्बु गाउँपालिकाका जनप्रतिनिधिले पनि स्थानीयवासीका माग सम्बोधन नगरेसम्म समस्या समाधान नहुने बताएका छन्। यहाँको पब्लिकहरूको के डिमान्ड छ भने कम्तीमा पनि यो इआई रिपोर्ट चाहिँ सार्वजनिक गर्नु पर्यो र इआई रिपोर्टमा यो भेगमा जस्तै खानेपानी मुहानभन्दा माथितिरको भेगमा को पब्लिकलाई नउठाउने कुराको ग्यारेन्टी र मुहानभन्दा मुनि कति पानी चाहिँ छोड्ने हो त, जस्तै यहाँ त हाम्रो के अरे टर्फ फर्महरूको किनभने यो एरियामा धेरै छ, त्यो चिजदेखि लिएर यहाँ खेतीयोगी जमिनै जमिन छ, त्यहाँ कति पानी छोड्ने भन्ने कुरा अहिलेसम्म उहाँहरूले के भन्छ नि अहिलेसम्म फिक्स गरेको छैन, त्यो कुरा तपाईँको ठुलो डिमान्डको रूपमा रहेको छ। मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक सूर्यराज कणेलले स्थानीय स्तरमा रहेको समस्याको हल नगरी आयोजना अगाडि बढाउन कठिन हुने बताउनुभयो। फिल्डमा आएर आयोजना स्तरमा आएर कन्ट्र्याक्टरले अथवा जसले कामको जिम्मा लिएको उसले काम गर्ने निर्बाध रूपमा काम गर्ने वातावरणको सिर्जना हुनुपर्छ। त्यो वातावरणको सिर्जना कसरी गर्ने भन्ने कुरा केवल आयोजनाको अहिलेको अवस्थामा आयोजनाको हातमा मात्रै छैन, यसलाई सम्पूर्ण पक्षले राज्य पक्षले यसलाई चाहिँ कसरी एड्रेस गर्ने, कुन वेमा जाने एउटा बाटो तय गर्नुपर्ने जरुरी छ। त्यो बाटो तय भइसकेपछि योजना अगाडि बढ्छ र योजना अगाडि बढ्नै पर्छ, कुनै पनि हालतमा योजना अगाडि बढ्छ। स्थानीय ठेकेदार, सप्लायर्स र आयोजनाका मजदुरहरूले भुक्तानी नपाएसम्म आयोजनाको काम अघि बढ्न नसक्ने भन्दै गत सत्ता मात्रै आयोजनाको ठेक्का पाएको श्रेष्ठ कन्ट्रक्सनलाई फर्काइदिएका थिए। असार 21 गते भित्र माग सम्बोधन गर्ने गरी सुनवाई नभए फेरि काममा अवरोध गर्ने स्थानीयको चेतावनी छ। इमेज समाचारका लागि क्यामेरा पर्सन देवेन्द्र महर्जनका साथ अक्कल कुँवर, हेलम्बु, सिन्धुपाल्चोक। For more news and updates, subscribe, like and follow.